Hello guys, आज हाम्रो organic ride भइराछ हैन कुस्मा सम्म अहिले चाहिँ पानी परेर हामीले बाटोको भिडियो गर्न पाइन किन भन्दाखेरि अब यो चाहिँ सस्तो वाला ब्लग हो ग्रोपो छैन आइफोन ले मात्र पानी धेरै भिजाउने कुरा हुन्न अब हेर्दै जाम बाटो कस्तो छ कुस्मा सम्मको बर्खाको बेलाको organic ride हो यो चाहिँ मज्जाले हेर्नु होला आइ भए यो एमजा कर नयाँ बनाउनु
Like, share, subscribe, and bye bye. Sharing, great, on a very bit on a seal.